हेलो एभ्रिवान हामी क्लास कक्षा नौको सोसल स्टडिज सब्जेक्ट पढ्दैछौँ युनिट वानको लेसन टू लेसन वान हामी पढिसकेका छौँ दुइटा भिडियोमा है लेसन टू टाइप्स अफ सोसाइटी सोसाइटीको वर्गीकरण सोसाइटीको भन्दाखेरि सोसाइटीको टाइप्स टाइप्स माने किसिम है कति किसिमको भन्छ नि एक किसिम दुई किसिम यो किसिमको त्यो किसिमको होइन त्यो किसिम हो है टाइप्स त सोसाइटीलाई वर्गी टोसाइ सोसाइटीलाई यस्तो किसिममा बाँड्नको लागि होइन भाग ल मतलब फरक फरक भयो भने चाहिँ फरक फरक होइन के के आधारमा चाहिँ फरक फरक हुनसक्छन् समाजहरू के के आधारमा फरक फरक हुनसक्छन् सर एडवर्ड ब्रु ब्रुनेट टाइलर टिलर भन्ने एकजना इङ्ग्लिस एन्थ्रोपोलोजिस्ट भन्ने थिए उनले चाहिँ सोसाइटीलाई क्लासिफाई गरे इन्टु नोमेडिक सोसाइटी र बारबरियन सोसाइटी एन्ड सिभिलाइज सोसाइटी भनेर है त यो नोमेडिक सोसाइटी भनेको कस्तो हो बारबरिक सोसाइटी भनेको कस्तो हो र सिभिलाइज सोसाइटी भनेको कस्तो हो भनेर तिनवटा किसिममा उनले चाहिँ गरेका थिए डिभाइड गरेका थिए भाग लगाएका थिए यहाँ हेर्न सकिन्छ बारबरियन सोसाइटी भनेको अनसिभिलाइज अनसिभिलाइज भन्नाले कस्तो भन्दाखेरि न उस भएको के सिभिलाइज नभएको सिभिलाइजेसन भन्ने पढ्यौ क छ आठ सात आठ नौमा सात आठमा पढ्यौँ मेसोपोटापियन्स मस मेसोपोटापियन्स सिभिलाइजेसन होइन ग्रिक सिभिलाइजेसन यी कुराहरू थियो रोमन सिभिलाइजेसन यो पढ्यो कि पढेनौ है सिभिलाइजेसन भनेको के हो भन्दाखेरि सिभिलाइजेसन को अर्थ एक किसिमले चाहिँ विकास अथवा परिवर्तन अथवा प्रोग्रेस भन्ने बुझिन्छ है प्रोग्रेस विकास भएको है पोजिटिभ चेन्ज आएको है त्यस्तोलाई सिभिलाइज भन्छ सिभिलाइजेसन भन्छ है जस्तै कुनै ठाउँ यो ठाउँ कसरी यो विकसित भयो है यहाँ चाहिँ कसरी विकासको कसरी यो ठाउँ चाहिँ मान्छेहरू कसरी यहाँ आए कहाँबाट आए यहाँ मान्छेहरू पहिला के थियो यहाँ होइन तर रोमन सिभिलाइजेसन पढ्दाखेरि त्यहाँ ठाउँमा चाहिँ मान्छेहरू पहिला कहाँबाट आए है किनारमा कुनै खोलाको किनारमा विकास हुने गर्छ सिभिलाइजेसन हुने गर्छ मान्छेको त्यहाँ है मान्छेहरू कहाँबाट आए कसरी त्यहाँ चाहिँ बस्न थाले मान्छेहरू है त त्यो हो सिभिलाइजेसन है एक किसिमको परिवर्तन अथवा विकास भन्दा पनि हुन्छ है त अनसिभिलाइज भनेको के भन्छ त भन्दाखेरि विकास नभएका है न्यारो भएका न्यारो माइन्डेड है नेरो माइन्डेड भन्दा पनि उनीहरू धेरै विकसित नभएका मान्छेहरू के ब्रुटल अनकल्चर्ड है कल्चर नभएका है एकअर्कालाई मार्ने हिंसात्मक जनावर जस्तो है त्यस्तो सोसाइटी हुन्थ्यो बारबरियन सोसाइटी भनेको है उनले चाहिँ त्यस्तो भने है एउटा थियो सिभिलाइज जहाँ चाहिँ मान्छेहरू ए शिक्षित छन् होइन शिक्षित भन्दा पनि एकअर्कालाई त्यस्तो जनावर जस्तो छैनन् सिभिलाइज भनेको त्यस्तो के है त यहाँ मान्छेहरू चाहिँ के गरिरहेछन् हन्टिङ गरिरहेछन् एकअर्कालाई मारिरहेछन् युद्ध गरिरहेछन् त्यस्तो खाले छन् है नाङ्गै घुमिरहेछन् होइन त्यस्तोलाई अनसिभिलाइज भन्छ त्यस्तो एउटा त्यो भयो अर्को छ सिभिलाइज सोसाइटीमा बाँडेका थिए सिभिलाइजमा चाहिँ अलि राम्रो है राम्रो मान्छेहरू चाहिँ अलिकति बुद्धि भएका होइन बुद्धि भएका भन्दा पनि अब बुद्धि नबुद्धि के भन्नु त होइन उनीहरूको कल्चर भएको के उनीहरूको सहन कपडा होइन त्यो अनुसारले चाहिँ छुट्ट्याउने हो है काहीँ मान्छेहरूको समुदाय नाङ्गै बस्छन् भने काहीँ कपडा लगाएको राम्रोसित बस्छन् भने त्यो आफै बुझ्न सकिन्छ है काहीँ त्यो के अरे जनावर जस्तो त्यो उसमा बस्छन् भने के अरे ओडारमा बस्छन् भने आफै यहाँ बुझ्न सकिन्छ यहाँ कस्तो मजाले राम्रो घर बनाएर रा, चिटिक्कको होइन बाथरुम छ स्ट्यान्डर्ड छ यता मान्छेतिरको होइन यतातिरको मान्छेको खाना पकाउने सिस्टम छ होइन उनीहरूको पुरा आउन जानलाई गाडीमा आउने जाने गर्छ भने आफै बुझ्न सकिन्छ सिभिलाइज र अनसिभिलाइज भनेको है उनीहरू पुरा राम्रोसित कपडा लाउँछ होइन अनि राम्रो आफ्नो कपाल सपाल काटेर रा, यो राम्रो एकदम चिटिक्क राम्रो छ भने त्यहीँबाट बुझिन्छ कि यो सिभिलाइज यो न अनसिभिलाइज बुझिँदैन त्यहीँबाट बुझिन्छ है जनावर जस्तो र जनावर नजस्तो मान्छे जस्तो त्यो आफै बुझ्न सकिन्छ है र एउटा थियो नोम्याटिक भन्ने नोम्याटिक भनेको पनि यही छ है तलतिर हेरौँ नोम्याटिक भनेको द पिपल ह्याभ नो फिक्स रेजिडेन्स उनीहरूको एउटा घर छैन एउटा ठाउँ छैन है रेजिडेन्स भन्नाले के भन्दाखेरि उनीहरूको ठाउँ बस्ने ठाउँ घरलाई रेजिडेन्स भन्छ है जस्तै तिम्रो रेजिडेन्स कहाँ हो भनेको तिम्रो ठाउँ कहाँ हो तिम्रो घर कहाँ हो भनेको है एन्ड मुभ फ्रम प्लेस टु प्लेस इन सर्च अफ फुड एन्ड वाटर अब यस्तो मान्छेहरू चाहिँ ठाउँ ठाउँ हिँडिरहेको छन् उनीहरूको एउटा ठाउँमा चाहिँ घर छैन होइन उनीहरू चाहिँ खाना र पानी खोज्दै उनीहरू फरक फरक ठाउँमा बस्छन् फरक फरक खोज्दै हिँड्छन् है जस्तै जनावर जस्तो जनावरको पनि आफ्नो ठाउँ हुन्छ इलाका हुन्छ होइन त यिनीहरू चाहिँ यसरी चाहिँ हिँड्छन् होइन खाना र पानी खोज्दै हिँड्छन् जहाँ ठाउँ जा मिल्यो त्यहीँ बस्ने गर्छन् है नोमेडिक सोसाइटी तिन प्रकारको डिभाइड गरेका थिए सर एडवार्ड बर्नेट टाइलर भन्नेले है यो नाम राखिराखौँ के भाखडवाड एडवाड बर्नेट टाइलर भै एंथ्रोपोलॉजिस्ट हु इंग्लिश को ठीक रो गहांस की गेरहाड लैंसकी स्की है नामै यस्तो छ गेडहार्ड ल्यान्सकी उनले चाहिँ कसरी डिभाइड गरेका थिए समाजलाई भन्दाखेरि एउटा हन्टर एन्ड ग्यादरर्स भनेर है हन्टर्स एन्ड ग्यादरर्स यहाँ लेख्न सकिन्छ यहाँ लेख्न सकिन्छ है भनाले हन्टर भनेको के भन्दाखेरि जनावरलाई मार्ने है है त्यो धनुष लिएर मार्ने भाँडा लिएर मार्ने यिनीहरूलाई हन्टर भन्छ है हन्टर एन्ड ग्यादरर्स यिनीहरूले चाहिँ बटुल्ने है खानाहरू बटुलेर ल्याउने जङ्गलबाट है कि जनावर मारेर ल्याउने कि खानाहरू बटुलेर ल्याउने त यस्तो सोसाइटीलाई भन्छ हन्टर एन्ड ग्यादरर सोसाइटी है र अर्को अर्को समाज थियो जहाँ चाहिँ एग्रिकल्चर है एग्रिकल्चर जहाँ चाहिँ कृषि गर्थे अन्न उब्जाउँथे अन्न खान्थे है ठिक छ र एडभान्स एउटा चाहिँ सिम्पल भन्नेमा गरेँ एउटा चाहिँ एडभान्स भन्नेमा गरेँ है एग्रिकल्चरलाई पनि दुई प्रकारमा दिए एडभान्स भन्नेमा है र इन्डस्ट्रियल सोसाइटीमा बाँडेका थिए इन्डस्ट्रियल भनेको जहाँ चाहिँ मान्छेहरू चाहिँ उद्योग गर्छन् है उद्योग चलाउँछन् उद्योग गर्छन् उद्योगमा काम गर्छन् ठिक छ उद्योगमा के के काम हुन्छ त भन्दाखेरि केही सामानहरू बनाउने काम हुन्छ है गुड्सहरू बनाउने अहिले त के उद्योग छ चा? भन्दाखेरि चाउचौको बिस्कुटको होइन चाउचो बिस्कुट चाउचौ बिस बिस्कुट त अब यो यो डेरी Milk वाला, देरी देरी मिल्क वाला डेरी मिल्क भन्न आउँछ डेरी प्रोडक्ट्स भनौँ न जसले चाहिँ दुधको यो कारोबार गर्छ होइन उसले चाहिँ सानो केकको दुधको बिस्कुटको होइन सानो चाहिँ एउटा बनाएको हुन्छ बेकरी बेकरी भन्छ है केक परोटी डोनट यी कुराहरू हुन्छ सानो इन्डस्ट्री हुन्छ सानो इन्डस्ट्री भन्नाले घर जस्तो इन्डस्ट्री हुन्छ क्या ठुलो लेभलमा हुँदैन सानो ले। हुन्छ है त इन्डस्ट्रियल रूपमा बनाएको थिएँ इन्डस्ट्रियल सोसाइटी भनेर है जहाँ चाहिँ के छ त इन्डस्ट्रीहरू छ मान्छेहरू चाहिँ इन्डस्ट्रीमा काम गर्छन् है अब त्यहाँ चाहिँ वरिपरि चाहिँ के छ त इन्डस्ट्री मात्रै छ भन्नाले त्यहाँ घरहरू छैन है सोसाइटीमा भनेको इन्डस्ट्री छ है र अर्कोमा स्पेसियल सोसाइटी एन्ड स्पेसियल सोसाइटी एउटा चाहिँ स्पेसल है स्पेसल भनेको त बुझिन्छ है कोही मेरो खास के खास कोही यो मे यो मान्छे मेरो खास छ एकदमै स्पेसल छ स्पेसल चाय ल्याउनुहोस् भन्छ नि हो स्पेसल चाय भनेको स्पेसल अरूभन्दा भिन्न के सिमिलरली काल मार्क्स भन्नेले कतिवटामा डिभाइड गरे त है काल मार्क्स भन्ने थिए केआरएल एमएआरएक्स है उनलाई चाहिँ कतिवटामा भाग गरे त हन्टिङ एन्ड ग्यादरिङ सोसाइटी है, है? हन्टिङ एन्ड ग्यादरिङ यही भयो पोस्टोरल भन्ने छ पोस्टोरल सोसाइटी पेस्टोरल है पेस्टोरल त यो भनेको कस्तो सोसाइटी हो त यही हेर्न सकिन्छ प्यास्टोरल सोसाइटी भनेको द सोसियल एन्ड इकोनोमिक सिस्टम इज बेस्ड अन द राइजिङ एन्ड हर्डिङ अफ लाइफ स्टक्स कुखुराहरू पाल्ने होइन बाख्रा पाल्ने बाख्रा पाल्ने भेडा कहीँ भेडा पाल्छन् कहीँ बाख्रा पाल्छन् भेडा जाडो जाडो महिना जाडो जहाँ चिसो हुन्छ त्यहाँ भेडा पाल्ने गर्छन् कहीँ चाहिँ जहाँ अलि गर्मी ठाउँ छ त्यहाँ बाख्रा पाल्ने गर्छन् जे जे बाँच्छ त्यही पाल्छन् क्या त उनीहरूको सोसियल इकोनोमिक सिस्टम यस्तैमा भर पर्थ्यो है भेडा बाख्रा पाल्ने कुखुरा पाल्ने है तर उनीहरूको पेस्टोरल सोसाइटी थियो सबैले यस्तो गर्थे त्यो समाजको मान्छेहरूले है अब त्यही पाल्थे त्यही खान्थे ठिक छ अरू अरू चराहरू पाल्थे चरा भन्दा पनि अब जस्तै परेवा भयो है परेवा पाल्ने गर्थे होइन यो त हाम्रो अब ने आफ्नै नेपालमै भइहाल्यो है त यो हाम्रो चाहिँ सबै कुराहरू पढिरहेछन् यो विदेशको सोसाइटी हो है विदेशी सोसाइटी पढिरहेछौँ हामी टाइप्स अफ सोसाइटी हेरौ है र अर्को छ फ्युडल सोसाइटीमा उनले बाँडेका थिए है पोस्टोरल भयो हन्टिङ एन्ड ग्यादरिङ भयो कालमार्क्सले कतिवटा यो सम्झिने का है कालमार्क्सले कतिवटामा बाँडेका थिए भनेर है एउटा हन्टिङ एन्ड ग्यादरिङ भयो त्यो मैले टिक टिक्लाइसकेँ यहाँ पेस्टोरल भयो अर्को कस्तो फ्युडल फ्युडल है फ्युडल भनेको कस्तो फ्युडल भनेको यहाँ छ है ती रिसिभ ल्यान्ड एन्ड प्रोटेक्सन फ्रम द ल्यान्ड ओनर एउटा जग्गा धनी हुन्छ राजा जस्तै है उसबाट चाहिँ के गर्छन् भन्दाखेरि मान्छेहरूले चाहिँ जग्गा चाहिँ लिएको हुन्छन् उसले उन दिएको हुन्छ के काम गर्नलाई है र त्यसैमा काम गर्छन् उब्जने गर्छन् खान्छन् होइन अन्नहरू उब्जाएर खाने गर्छन् र प्रोटेक्सन पनि ल्यान्ड ओनरले दिने गर्छ उनीहरूलाई है प्रोटेक्सन भन्नाले उनीहरूलाई सेक्युरिटी दिएको गर्छ दिएको हुन्छ उनीहरूलाई केही त्यस्तो डर हुँदैन कसैले ध डर धम्की होइन मार्ने काट्ने केही पनि गर्दैन र उनीहरूले चाहिँ के, दा, के, गर के गर्छ भन्दाखेरि इन रिटर्न बदलामा उनीहरूले के गर्छ त भन्दाखेरि त्यो ल्यान्ड ल्यान्डओनर छ जुन है जग्गादनी छ उसलाई चाहिँ युद्धमा चाहिँ सहयोग पुर्याउने काम गर्छन् भन्नाले एक किसिमले के बुझियो भन्दाखेरि यो ल्यान्ड ओनर जुन भयो त्यो राजा भयो होइन राजाले के गरिरहेछ त मान्छेहरूले पालिरहेछ एज अ दासहरूलाई दास नभने पनि एउटा उसको के छ त पर्जा छ राजाको पर्जा हुन्छ नि हो पर्जा छ उसको पिपल छ होइन त्यो पिपलहरूले के गर्छ त भन्दाखेरि राजालाई के गर्छ त युद्धमा सहयोग पुऱ्याउँछ लड्नको लागि युद्धमा है जेनरली के हुन्छ भन्दाखेरि राजा हुन्छ है पहिला पहिला हुन्थ्यो राजा हुन्छ राजाको के हुन्छ त पिपलहरू हुन्छन् पर्जा हुन्छन् है उनीहरूले के गर्छन् भन्दाखेरि खेतमा काम गर्ने काम गर्छन् खेतमा अन्न उब्जाउने काम गर्छन् त्यो अन्न चाहिँ राजालाई लगाएर रा पुर्याउने गर्छन् है र केही अन्नहरू चाहिँ आफूले घरमा राखेर रा, खाने गर्छन् है र रा यहाँ राजाले चाहिँ सबै कुराहरू म्यानेज गर्ने गर्छ के के कुराहरू भन्दाखेरि नियम है कसैले कसैको केही अधिकार सो तान्ने खिच्ने होइन भन्नाले अधिकार छिन्ने त्यस्तो काम गर्न पाउँदैन है नराम्रो काम केही पनि गर्न पाउँदैन कसैले कसैको है त्यो सबै नियमहरू राजाले टक्क कसैले उल्लङ्घन गर्यो कसैको अधिकार अथवा है नियम उल्लङ्घन काम गर्यो भने चाहिँ राजाले चाहिँ सजाय दिने गर्थ्यो है त यो भयो उसको पर्जा भयो राजाको के हुने गर्थ्यो सैनिक हुने गर्थे है सैनिक छुट्टै हो फेरि पर्जा सैनिक होइन पर्जा भनेको खाली खेतमा काम गर्ने मान्छे हो है, है खेतमा काम गर्ने अथवा यताउति काम गर्ने अरू अरू थुप्रै कामहरू हुन्छ होइन सैनिक भनेको खालि उनीहरूको के हो भन्दाखेरि राजा राजाको युद्धमा जस्तै हाम्रो नेपाल सरकारको यो आर्मी छ नि नेपाल आर्मी होइन उनीहरूले के गर्छ त बोर्डरको रक्षा गर्छ त सैनिकको काम खालि के हो भन्दाखेरि बोर्डरको रक्षा गर्ने त राजाको पनि के हुन्छ त एउटा राज्य हुन्छ है त अर्को राजा हुन्छ अर्को राजाको राज्य अर्कै हुन्छ त पहिला पहिला के हुन्थ्यो त राज एउटा राजाले अर्को राजालाई हडप्ने के उसको राज्य छिन्ने उसलाई र मारेर त्यो राजालाई मारेर त्यो राज्यलाई पनि आफ्नो बनाउने कन्क्वायरिङ भन्छ त्यस्तोलाई त्यस्तो हुन्थ्यो पहिला पहिला कुरो बुझिन्छ त्यस्तो पहिला पहिला हुन्थ्यो त के हुन्छ त राजा रा, राजाको राजा सैनिकहरूले यो युद्ध हुन्छ है युद्धमा चाहिँ अब सैनिकहरू लड्छन् राजा लड्दैन राजा पनि कहिलेकाहीँ अब जान सक्छ तर राजाको खास काम के हो भन्दाखेरि बस्ने हो सैनिकहरू लड्ने हो होइन राजाले खालि राजाको फेरि यहाँ मन्त्रीहरू हुन्छन् है बुद्धिजीवी मान्छेहरूलाई राजाले चुनेको हुन्छ मन्त्रीको लागि होइन त मन्त्री मन्त्रीहरूले आइडियाहरू दिन्छन् इन्टेलिजेन्टहरू हुन्छन् इन्टेलिजेन्ट ऊहरू चुनेको हुन्छ त उनीहरूले चाहिँ कसरी युद्ध जित्ने यस्तो यस्तो आइडियाहरू हुन्छ उनीहरूसित है कसरी चाहिँ सोसियो इकोनोमिक एक्टिभिटी बढाउने होइन है होइन यो खेतमा होइन केही उब्जिँदैन होइन त्यो अन्नहरू कसरी बढाउने बढाउने भन्नाले अब कसरी पुर्याउने हुन्छ नि त यी कुराहरू सबै कसले गर्छ भन्दाखेरि मन्त्रीहरूले गर्छ राजाले आनन्द गर्ने हो बस्ने हो है ठिक छ सबैभन्दा माथि राजा हुन्छ ल त यहाँनेरि के छ भन्दाखेरि सैनिकले होइन कि जो मान्छेले चाहिँ जग्गा लिएको छ है त्यो ल्यान्ड ओनरको जमिनदारको त्यसै उनीहरूले नै के गर्छ त युद्धमा लड युद्ध लड्नमा मद्दत गर्छ है त यो एउटा सिस्टम थियो यो यो एउटा समाज थियो यस्तो खाले समाज त फरक फरक समाज भयो कि भएन नि यहाँ भयो है अर्को थियो क्यापिटलिस्ट सोसाइटी है क्यापिटलिस्ट सोसाइटी भनेको कस्तो सोसाइटीलाई क्यापिटलिस्ट भन्छ त है भन्दाखेरि यहाँ चाहिँ प्रोड्युसरहरू हुन्छन् है प्रोड्युसरहरू हुन्छन् उनीहरू उन कम्पिटिसनमा पुरा प्रोडक्सन काम गर्ने गर्छन् है प्रोडक्सन काम गर्ने गर्छन् उनीहरूले प्राइभेटली प्राइभेटली भन्नाले आफै गर्छन् आफै कमाउँछन् है कसैले केही यसमा उ गर्ने होइन है प्राइभेटली औन्ड भनेको के हो भन्दाखेरि आफै गरेर है जस्तै के हुन्छ भन्दाखेरि कुनै अब राजाले सञ्चालन गर्ने गर्थ्यो उद्योगहरू है पहिला पहिला अब जस्तै अब नेपालमै भनौँ होइन त नेपालमा जे पनि ठुलो काम गर्ने हो त्यो त सरकारद्वारा गर्ने हो होइन त कुनै एउटा है स्वतन्त्र एउटा मान्छेले गर्यो प्राइभेटमा गर्यो जस्तै स्कुलहरू खोल्नुपर्ने कसले हो त सरकारले खोल्नुपर्ने हो शिक्षा बाँड्ने कसले हो त सरकारले बाँड्नुपर्ने हो हेल्थ सर्भिस कसले दिने हो त सरकारले दिने हो तर कोही मान्छेले भनौँ होइन प्राइभेट स्कुल खोल्यो कोही मान्छेले प्राइभेट हस्पिटल खोल्यो सुविधा दिनको लागि होइन त यस्तै यहाँ पनि के भयो भन्दाखेरि मान्छेले आफ्नो प्राइभेट हस्प के अरे उद्योगहरू खोले पहिला पहिला त्यस्तो हुन्थेन जो राजा छ होइन उसैले सबै कुरा मिलाउँथ्यो हु। उद्योगदेखि लिएर कृषिदेखि लिएर सबै कुरा मिलाउने उसैको हुन्थ्यो है तर यहाँ प्राइभेटली अब मान्छेहरूले चाहिँ आफ्नो आफ्नो खोले है र प्रड्युस गरेर चाहिँ अब उनीहरूको कम्पिटिसन हुन्छ अब है र यहाँ स्टेट भनेको के बुझिन्छ त भन्दाखेरि राज्य अथवा सरकार है राज्यले यसमा केही इन्टरफेरेन्स के गर्दैन उनीहरूलाई केही बाधा दिँदैन यसमा है उनीहरूको काम बस चलिराखोस् है उसले चाहिँ किन यस्तो गरिस् उस्तो गरिस् केही रोकछेक केही पनि गर्दैन है यस्तो इकोनोमिक एक एक्टिभिटिजमा एक एक है द प्राइभेट सेक्टर्स रन इकोनोमिक एक एक्टिभिटिज एक एलोङ्ग विथ एग्रिकल्चर है आफ्नो कृषि भयो इन्डस्ट्री भयो ट्रेड व्यापार भयो है इन्डस्ट्री भनेको बा, उद्योग भयो व्यापार भयो होइन यी कुराहरू मान्छेले आफ्नो आफ्नो गर्छन् भनेर त यस्तो खालको सोसाइटीलाई क्यापिटलिस्ट सोसाइटी भनेर भन्यो कुरो बुझिन्छ र सोसियलिस्ट सोसाइटी भन्ने छ है कुरो बुझ्यो कालमार्क्सले कतिवटा भागमा भन्दाखेरि हन्टिङ एन्ड ग्यादरिङ प्यास्टोरल फ्युडल क्यापिटलिस्ट एन्ड सोसियालिस्ट भनेर कति भागमा भन्दाखेरि एक दुई तिन चार पाँच भागमा बाँडेका थिए काल मार्क्सले सोसियालिस्ट सोसाइटी भनेको कस्तो भन्दाखेरि द मिन्स अफ प्रडक्सन एन्ड डिस्ट्रिब्युसन एन्ड एक्सचेन्ज आर ओन्ड बाई द कम्युनिटी कलेक्टिभली युजली थ्रु द स्टेट भनेको छ है भन्नाले जे कुरा पनि प्रड्युस हुन्छ र बाँडिन्छ डिस्ट्रिब्युट हुन्छ अथवा एक्सचेन्ज हुन्छ है त्यो कलेक्ट गर्छ भन्दाखेरि कम्युनिटीले कलेक्टिभली गर्छ जस्तै अरू अरूमा के हुन्छ भन्दाखेरि एउटा मान्छेले घरमा तरकारी रोप्यो होइन तरकारी रोप्यो भने चाहिँ उसले तरकारी बेच्यो भने तरकारी दियो पैसा लियो होइन केही कुरा अब पहिला पहिला पैसा पैसा पनि हुँदैन पहिला पहिला साट्ने काम मात्रै हुन्थ्यो उसले चामल दिन्थ्यो भने उसले गेहुँ दिन्थ्यो पिठो दिन्थ्यो होइन उसले चामलको पिठो दिन्थ्यो उसले मकैको पिठो दिन्थ्यो उसले चामल दिन्थ्यो भने मकै दिन्थ्यो उसले तरकारी दिन्थ्यो भने उसले ऊ दिन्थ्यो है पहिला पहिला तरकारी बेच्न आउँदा पनि धान देपार तरकारी दिन्थ्यो है तर आजमा नपेर यति धान देपार यति तरकारी फलफुल बेच्न आयो फलफुल लियो धान लग्यो है गेहुँ लग्यो है त्यसरी चाहिँ हुने गर्थ्यो साठा साठ हुने गर्थ्यो ठिक छ तब पैसाको कुरा आयो पैसा अब सजिलो भयो साटासाट गर्नको लागि होइन गोजीमा धेरै अटाउन सक्छ पैसा त पैसा एउटा ल्याइयो त्यस पछाडि पैसा एउटा मुद्रा भनेर ल्याउनु पर्छ भनेर है त पैसा सिस्टम पछि आयो यो व्यापारको लागि हो पैसा है त यिनीहरूमा के हुन्छ भन्दाखेरि कलेक्टिभली हुन्छ एउटा समुदायले नै के गर्छ त अब यिनीहरूले काम गर्छन् एकै ठाउँमा होइन जस्तै अब तरकारी रोप्ने काम गरिरहेछन् त एकै ठाउँमा तरकारी रोप्ने काम गर्छन् है सबै तरकारी जति हुन्छ त्यो लगाएर जति बेचिन्छ त्यो पैसा सिधै कहाँ जान्छ त यिनीहरू मान्छेसित जाँदैन सिधै सिधै के जान्छ कम्युनिटीमा जान्छ त्यो है कम्युनिटीबाट चाहिँ उनीहरूलाई यसरी पुग्ने गर्छ त इन्डिभिजुअली यिनीहरूको व्यवसाय छैन कि है जस्तै मैले आफ्नो खेतमा रोपेँ लगाएर चाहिँ बेचेँ त्यसरी छैन उनीहरूले एकै ठाउँमा रोप्छन् एकै ठाउँमा उ गर्छन् सबै एकै ठाउँमा हुने गर्छ एक्सचेन्जहरू है कलेक्टिभली हुन्छ कि एकै साथ युजली थ्रु द स्टेट भनेको छ भन्नाले राज्यले भने नि मैले राजाले गर्छ है राजाका प्रजाहरूले काम गर्छन् खेतमा जे जे उब्जनी हुन्छ है त्यो अर्को राज्यमा लगेर रा। है त्यहाँ मानौँ त्यहाँ छैन त्यो राज्यमा त्यो चिजको आवश्यकता छ भने है त्यो बेच्नलाई को जान्छ त भन्दाखेरि एकैचोटि एकमुष्ट बेच्नलाई यसरी जान्छ र त्यो पैसा जान्छ राजासिम राजाले यिनीहरूले पाल्ने काम गर्छ मात्रै है यसरी एकमुष्ट हुने गर्छ यस्तोलाई भन्छ सोसियालिस्ट सोसाइटी है इन्डिभिजुअल्ली नभएर सोसि एकै एकमुष्ट एक एकैचोटि भएको कि ल अब हामी हेरौँ अरू कुराहरू यहाँ चाहिँ अन द बेसिस अब के के बेसिसमा चाहिँ छुट्याइएको छ त भन्दाखेरि इकोनोमीको बेसिसमा इकोनोमी भन्नाले बुझिन्छ अर्थ अर्थतन्त्र है पैसासित रिलेटेड है त क्यापिटलिस्ट र सोसियलिस्ट इकोनोमीको बेसिसमा है क्यापिटलिस्ट भन्नाले कस्तो भन्दाखेरि उद्योग मजाले आफै प्रड्युस गरेर चलाउनु पर्ने होइन राज्यले केही दबाब नदिने सोसियलिस्ट भनेको कस्तो भन्दाखेरि राज्यले सबै गरिदिने है क्यापिटलिस्टमा इन्डिभिजुवली मान्छेले गर्छ है आफू गर मा, गर आफ्नो आप, तरकारी आफै बेचेर आफै पैसा लिन्छ सोसियलिस्टमा चाहिँ तरकारी सबै मतलब जे पनि है तरकारी मात्रै भनिरहेको छु म यहाँ जे पनि है जे पनि हुन्छ यहाँ कुरा बुझिन्छ है कपडादेखि लिएर खानेकुरादेखि लिएर होइन सबै कुराहरू हुन्छ फलफुलदेखि लिएर है यहाँ चाहिँ के कसले गरिदिने गर्छ त काम गर्ने मान्छे छुट्टै हुन्छ राजाले चाहिँ राजाको व्यापारी हुन्छ मन्त्री हुन्छ एउटा व्यापारी मन्त्री हुन्छ त्यसले चाहिँ गर्ने गर्छ मिलाउने काम गर्छ यो मिक्स्ड भनेको मिक्स्ड भनेको के भन्दाखेरि दुवै मिक्स भएको यो क्यापिटलिस्ट पनि हुने सोसियलिस्ट पनि हुने त्यो भनेको मिक्स्ड भयो है ल्याङ्ग्वेजको आधारमा भाषाको आधारमा कस्तो भाषा बोल्ने आधारमा कति भागमा बाँडेको छ त युनि ल्याङ्ग्वेज भनेको एउटा मात्रै भाषा बोल्ने जुन समाजमा एउटा मात्रै भाषा बोल्छन् चाहे त्यो नेपाली भाषा होस् चाहे त्यो मगर भाषा होस् चाहे त्यो नेवारी भाषा होस् है चाहे त्यो इङ्लिस भाषा होस् होइन फरक फरक समुदायमा फरक फरक भाषा बोल्ने त पहिला पहिला के हुन्थ्यो भन्दाखेरि समाजहरूमा एउटा भाषाको समाजमा एउटै खालको मान्छेहरू बस्थे एउटै जात जातिको मान्छे बस्थे है र एउटै भाषा बोल्थे अहिले के भएको छ भन्दाखेरि मिक्स म्याक्स भएको छ है जब मान्छेहरू एक ठाउँदेखि अर्को ठाउँ जान थाले होइन त के भयो भन्दाखेरि मिक्स मिक्स भयो है मिक्स भएछन् अहिले अहिले हाम्रो समाजमा हेर्ने हो भने यहाँ थुप्रै जात जातिको मान्छे पाइन्छ है कुरो बुझिन्छ र थुप्रै अब धर्मको त त्यति देखिँदैन दे त्यही पनि थुप्रै धर्मको पनि आइसकेको छन् है ल थुप्रै जात जातिको बाई भनेको दुईवटा भाषा बोल्ने है युनी भनेको एउटा भाषा बाई भनेको दुई हो है लिङ्गवल भनेको भाषा भाषिक है त दुईवटा भाषा बोल्ने यदि समाज छ भने त्यसमा बाइलिङ्गल भन्न सकिन्छ मल्टिलिङ्गल भन्नाले कस्तो त भन्दाखेरि त्यहाँ चाहिँ धेरै भाषा बोल्ने दुईभन्दा पनि बढी है त्यहाँ मान्छेहरू चाहिँ छन् जुन चाहिँ धेरै भाषा बोल्ने मान्छेहरू छन् त्यस्तोलाई ते बा मल्टिलिङ्गल भन्छ है तिन नम्बरमा चाहिँ सेटलमेन्ट अथवा फेसिलिटी सेटलमेन्टको आधारमा जस्तै रुरल र अर्बान भनेको छ रुरल सोसाइटी र अर्बन सोसाइटी त्यो भनेको गाउँ भनेको रुरल भनेको विकास नभएको अथवा गाउँ जहाँ चाहिँ थोरै घरहरू छ सानो घरहरू छ है अर्बन भनेको सहर है सहर पनि के हो त एउटा समाज हो ठिक छ ग्रुप अफ पिपल भएपछि समाज हो ल अब त्यहाँ डेफिनेसन सुरुको भिडियोमा चाहिँ हामी च्याप्टर वानको उसमा चाहिँ हामीले चाहिँ सहरलाई एउटा समाजको रूपमा दिएनौँ होइन तर समाजको परिभाषा अनुसार गएको हो होइन समाजको परिभाषा अनुसार के हुनु पऱ्यो एउटा कमन गोल हुनु पऱ्यो एउटा कमान उस हुनु पर्यो एकअर्कालाई मद्दत गर्नु पऱ्यो होइन यहाँ त कसैले कसैको मतलबै छैन यहाँ काठमाडौँमा त काठमाडौँ सहरमा कसैले छिमेकीलाई छिमेकीको मतलब छैन भाडामा बसिरहेको हुन्छ फर्स्ट फ्लोर सेकेन्ड फ्लोर थर्ड फ्लोर एउटा रुमको अर्को रुमको मतलब छैन होइन त्यही भएर मैले काठमाडौँलाई एउटा सहरको रूपमा दिएर एउटा समाजको रूपमा दिएको होइन कुरो बुझिन्छ है तर सहरलाई एउटा दुई किसिमकोलाई बाँडिएको छ समाजलाई एउटा रुरल र एउटा एउटा गाउँ भनेको विकास नभएको होइन एउटा उसमा चाहिँ विकास नभएको भन्नाले कस्तो भन्दाखेरि गाउँमा चाहिँ धेरै सुविधाहरू हुँदैन है सहरमा चाहिँ धेरै सुविधाहरू हुन्छ धेरै मान्छेहरू हुन्छन् है तर गाउँ र सहर कसरी छुट्टिन्छ भन्दाखेरि धेरै नम्बर घर भयो भने धेरै घर धेरै मान्छे भयो भने सहर भनिन्छ थोरै घर थोरै मान्छे छ भने उनीहरूलाई गाउँ भनिन्छ है धेरै घर धेरै घर धेरै मान्छे त्यहाँ चाहिँ के हुन्छ त धेरै नम्बर अफ हस्पिटल पनि र सुविधा पनि धेरै हुन्छ है त्यहाँ स्कुल हुन्छ हस्पिटल हुन्छ है सबै कुरा हुन्छ हुन्छ पार्क हुन्छ बस्नको लागि होइन बच्चाबच्चीको लागि खेल्नको लागि फन पार्क हुन्छ है त्यो कुराहरू हुन्छ यो यसरी दुई किसिममा बाँडिएको छ र रिलिजनको आधारमा है धर्मको आधारमा हिन्दू सोसाइटी जहाँ चाहिँ हिन्दू मान्छे हिन्दू धर्म मान्ने मान्छेहरू बस्छन् है अब अहिले त के भइसकेको छ त सबै मिक्स माइज भइसकेको छ हिन्दू धर्मका एक ठाउँमा छैनन् बुद्धिस्ट धर्मको एक ठाउँमा छैनन् है, है सबै एक को कताको मतलब एउटै समाजमा चाहिँ विभिन्न जात विभिन्न धर्मका मान्छेहरू बसेका छन् है अब हिन्दू बस्नेलाई हिन्दू सोसाइटी भनिन्छ होइन बुद्धिस्टहरू बस्नेलाई बुद्धिस्ट सोसाइटी भनिन्छ मुस्लिमहरू बस्नेलाई मुस्लिम सोसाइटी भनिन्छ क्रिस्चियनहरू बस्नेलाई क्रिस्चियन सोसाइटी भनिन्छ है उनीहरूको समाज हो होइन त पहिला पहिला छुट्टै छुट्टै हुन्थ्यो हिन्दूहरूको छुट्टै हुन्थ्यो समाज होइन एक ठाउँमा अब उनीहरूको धर्म होइन एक ठाउँका मान्छेहरू चाहिँ यस्तो धर्म मान्ने रहेछन् होइन त उनीहरूको फरक फरक ठाउँमा उत्पत्ति भएका मान्छेहरू उनीहरूको आफ्नै रहनसहन बस्ने भाषादेखि सबै फरक फरक भयो कि यो ठुलो पृथ्वी छ यो ठुलो पृथ्वीमा को कता को कता हुन्छ होइन त्यसरी विकास भएर आएको हो समयको आधारमा समयको आधारमा एन्सियन्ट अब पहिला पहिला एन्सियन्ट भनेको पुरानो प्राचीन भनेको है त पहिला पहिला एकदमै छुट्टै सोसाइटी थियो बिचमा अर्कै सोसाइटी छ अहिले मोडर्न सोसाइटी भयो था है त समयको आधारमा पनि हाम्रो समाज परिवर्तन हुँदै आएको छ होइन त पहिलाको सोसाइटीलाई भन्छ एन्सियन सोसाइटी बिचतिरको मेडिकल भनेको बिचतिरको है न एकदमै पुरानो न उस तर परिवर्तन आइसकेको यसमा र यसमा फरक भएको है यसमा र यसमा फरक भएको र यसमा पनि फरक भएको त्यो तिनटैमा के छ त फरक छ है भने त्यसरी बल्ल छुट्याउन पाइन्छ फरक भयो भने समाज बल्ल छुट्याउन पाइन्छ त समयको आधारमा पनि फरक छन् सोसाइटीहरू समाजहरू है ल एडिङ टु सब्स सब्सिस्टेन्स स्ट्रेटेजिज भनेको छ त्यो भनेको के हो भन्दाखेरि कस्तो आधारमा छुट्याउने भन्दाखेरि जहाँ चाहिँ मान्छेहरू चाहिँ टेक्नोलोजी कस्तो प्रयोग गरेछ है र उनीहरू आफ्नो आफ्नो चाहिँ निडहरू कसरी फुलफिल गरेको छ निडहरू फुलफिल भनेको के त भन्दाखेरि आफ्नो इच्छाहरू कसरी पुरा गरिरहेको छ है त यहाँ हेर्न सकिन्छ त्यो भनेको के त हन्टिङ एन्ड ग्यादरिङ सोसाइटी होइन आफ्नो इच्छाहरू कसरी भन्दाखेरि खानेकुराहरू कसरी पुरा गरिरहेको छ त्यहाँ जनावर मारेर होइन खाना बटुलेर कन्दमूलहरू बटुल्छ तर उब्जनी केही पनि गर्दैन धान रोप्दैन होइन गेहु रोप्दैन अन्न केही पनि उब्जनी गर्दैन खालि त्यो भेट्यो भने खाने केही पनि उत्पन्न गर्न नसक्ने त्यस्तो सोसाइटी है पेस्टोर एनिमल रियरिङ है यहाँ चाहिँ यिनीहरूले खोज्दैन आफ्नै घरमा चाहिँ पाल्छ जनावरलाई चा। पाल्छ जनावर ठुलो भएपछि त्यसैले मारेर खान्छ है त यस्तो खालेलाई एनिमल रियरिङ सोसाइटी भन्छ होर्टिकल्चरल सोसाइटी भनेको के होर्टिकल्चरल सोसाइटी भनेको यो फलफुलहरू रोप्ने होइन गार्डनहरू बनाउने गार्डनहरूमा चाहिँ फुलहरू रोप्ने है अनि त्यसपछि तरकारीहरू रोप्ने फु फलफुलहरू यी कुराहरूलाई होर्टिकल्चर भन्छ है यस्तो समाजको मान्छेहरूले चाहिँ है सबै कुराहरू रोपेर यस्तो काम गर्छ र अर्को छ एग्रेरियन एग्रिकल्चरल है एग्रेरियन भनेको एग्रिकल्चरल जहाँ चाहिँ उनीहरूले के गर्छ त उब्जनी गर्छ है धान उब्जनी गर्छ अन्नहरू उब्जनी गर्छ है धान दालदेखि लिएर पिठोदेखि लिएर मकैदेखि लिएर है जे जे अन्न छ सबै उब्जनी गर्ने अब उनीहरूको ठाउँमा के उब्जनी हुन्छ त्यही उब्जनी गर्ने के है उनीहरूलाई खानाको लागि के के चाहिन्छ त्यहाँ के के उब्जनी उद्द, हुन्छ के के त्यहाँ अहिलेसम्म उनीहरूको छ होइन त्यति उब्जनी गर्ने इन्डस्ट्रियल सोसाइटी भन्नाले जहाँ चाहिँ इन्डस्ट्री उद्योगहरू चल्ने होइन मान्छेहरू चाहिँ उद उद्योगमा लागेको है उद्योगहरू मात्रै भएको है घरहरूभन्दा बढी उद्योग भएका है सबै मान्छे उद्योगमै काम गर्ने भएका है त्यस्तो त्यस्तो सोसाइटीले भन्छ कि उद्योगवाला है अब यो हामी हेर्न सकिन्छ हन्टिङ एन्ड ग्यादरिङ सोसाइटी भनेको कहाँ पाइन्छ यस्तो खालको है यस्तो खालको चाहिँ कहाँ हुन्छ त भन्दाखेरि यस्तो खालको अहिले पनि पाइन्छ है अहिले पनि पाइन्छ तर अफ्रिकातिर पाइन्छ यो है यतातिरको त विकास भइसके अफ्रिकातिर उताको जङ्गलतिर है अफ्रिकाको त्यो जङ्गल छ है एकदमै ठुलो त्यो यसको बारेमा नि हामी पढ्छौँ है अमेरिकाको बारेमा पढ्छौँ है एमाजोन फरेस्ट के के फरेस्ट छ नि त सहारा डेजर्ट भनिन्छ होइन त्यहाँ फरेस्ट छ ठुलो ठुलो घना जङ्गलहरू छ त्यहाँ चाहिँ मान्छेहरू चाहिँ यस्तै नाङ्गा बुङ्गा अलिअलि ढाकेर है मेन मेन पार्ट ढाकेर नाङ्गा बुङ्गा है त्यो हन्टिङ काम गर्ने गर्छ गर्मी हुन्छ उनीहरूले कपडै लाउँदैन अलिअलि त्यो मेन पार्ट चाहिँ ढाकेको हुन्छ उनीहरूले चाहिँ के गर्छ त हन्टिङ काम गर्ने गर्छ होइन यो ग्यादरिङ गर्ने गर्छ है यो कुराहरू त देखाइरहेको हुन्छ उसमा जा। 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 हु। के अरे डिस्कभरी च्यानलमा हुन्छ त्यो बियर भन्ने जान्छ त्यो बियरगिल्स भन्ने जान्छ त्यो जङ्गलमा हेलिकप्टरमा जान्छ त्यो जङ्गलमा खुब यताउति डुल्छ त्यो एउटा क्यामराम्यान हुन्छ त्यो पछि पछि हिँड्छ त उसले चाहिँ यस्तै समुदाय भेट्छ यस्तै सोसाइटी भेटाउँछ होइन त उसले भन्छ कि अरे यो कस्तो सोसाइटी छ होइन यहाँ त मान्छेहरू त नङ्गा बुङ्गा छ होइन यो त एकदमै हाम्रो ठाउँभन्दा त एकदमै भिन्नै छ त जङ्गलमा बसिरहेको त भिन्नै भइहाल्यो नि फरक खालको सोसाइटी छ यो त मान्छेहरू त यस्तो यहाँ त मान्छेहरू त केही उब्जनी चाहिँ के गर्दैन जङ्गलमा बसेछ खोजेर मात्रै खाने गर्छ है अब जनावरहरू जान्छ जङ्गलमा कोही जनावर भेट्छ मार्छ चा, त्यसैलाई खाने गर्छ त्यस्तो खालको सोसाइटी छ यो त होइन यो कहाँ पाइन्छ यस्तो खालको यो डिफ्रेन्ट टाइप्स अफ दिस टाइप अफ सोसाइटी इज स्टिल इन एक्जिस्टेन्स इन डिफ्रेन्ट पार्ट्स अफ द वर्ल्ड भनेको छ है अझै पनि थुप्रै पार्ट यो संसारको विभिन्न भागहरूमा चाहिँ यस्तो खालको छ है डिस्कभरीमा हेर्न सकिन्छ कहिलेकाहीँ के आएको बेलामा नेपालमा यस्तो छैन है नेपालमा त छैन यस्तो तर अरू अरू ठाउँमा छ पेस्टोरल र एनिमल रियरिङ यस्तो खालको त नेपालमै छ है मान्छेहरूले चाहिँ यो कुखुराहरू पालिरह हुन्छ बाख्राहरू पालिरह हुन्छ गाई बाख्राहरू पालिरह हुन्छ होइन यस्तो खालको यस्तो खालको चाहिँ कहाँ पाइन्छ भन्दाखेरि नेपालमा पाइन्छ एउटा होइन मिडल एसियातिर पाइन्छ मिडल एसिया भन्नाले कुन कुन देश पऱ्यो मिडल एसिया एसिया भन्ने थाहा छ महादेश है मिडल एसिया भनेको बिचतिरको है बिचतिरमा के के पर्छ मङ्गोलिया पऱ्यो होइन मङ्गोलिया पऱ्यो चाइनातिर पऱ्यो यो है ठिक छ तिब्बत पऱ्यो तिब्बत पऱ्यो यो तिब्बत है तिब्बत भनेको छुट्टै यो देश हुने गर्थ्यो के ठिक छ अहिले यो तिब्बत तिब्बतलाई यो चाइनाले लगिसकेछ क्या हो अफ्रिका भन्ने छ है अफ्रिका भन्ने छ मिडल इस्ट भन्ने छ है अफ्रिका मिडल इस्टतिर यस्तै काम गर्ने गर्छन् है गोरुहरू पाल्छ नेपालमा पनि गोरुहरू गोरु पाल्थे अब अहिले त्यति पाल्दैनन् तर ट्र्याक्टर आइसकेको छ गोरु पाल्दै छैनन् सब गोरुहरू गोरु बाटोमै हिँडिरहेछन् गोरुहरू गोरु त होइन अब को पाल्छ गोरुहरू गोरु? ट्र्याक्टर आइसकेपछि ट्रेक्टरले जोतिदिन्छ खेतहरू गोरुको गोरु काम खालि के हुन्थ्यो भन्दाखेरि त्यो खेत जोत्ने काम हुन्थ्यो र त्यो धान काटिसके पछाडि होइन त्यो धानलाई दौरी दौराले काम हुन्थ्यो है त अहिले त सबै मेसिनले हुन्छ सबै त्यो ठेसरले हुन्छ त्यो गोरुलाई छोड्दैछन् क्या त्यो गोरुहरू खाना नपाएर त्यो बाटो बाटामा हिँडिरह हुन्छन् है बाटो बाटोमा बसिरह हुन्छन् भुटलमा बसिरह हुन्छन् यो काठमाडौँमा नि हुन्छन् कहीँ कहीँ ठाउँमा हर्टिकल्चर सोसाइटी छ होर्टिकल्चर सोसाइटी भने पहिल्यै भनिसकेँ होइन यो कहाँ कहाँ पाइन्छ भन्दाखेरि केन्या न्यु गिनी है यो देशहरूमा पाइन्छ यो यस्तो खालको न्युगिनी यो यो देशहरूमा यस्तो खालको समुदायहरू पाइन्छ है नेपालमा पनि कहीँ कहीँ अब यस्तो खालको खाल बसेका छन् है यस्तो खालको रोप्ने खालको बसेका छन् यिनीहरूको व्यवसाय हो है यो फलफुलहरू रोप्ने फुलहरू रोप्ने फुल पनि बेच्छन् यिनीहरूले होइन फलफुल पनि बेच्छन् यिनीहरूले है तरकारी पनि बेच्छन् त तिनीहरूको के हो त यिनीहरूको पेसा हो कि एग्रेरियन यो कहाँ कहाँ पाइन्छ त यो त नेपालमै पाइन्छ अरू ठाउँकै जाने नेपाल इन्डिया चाइना होइन यही देशहरूमा पाइन्छ अमेरिका पनि हो है हो, अमेरिका पनि हो तर अमेरिकामा कस्तो खालको उस हुन्छ एग्रिकल्चर हुन्छ अमेरिकामा एउटाले एग्रिकल्चर गर्छ है तर त्यसले धेरै एग्रिकल्चर गर्छ ठिक छ सबै देशलाई पुऱ्याउने खालको एग्रिकल्चर गर्छ सबै एउटा सहरलाई पुऱ्याउने खालको है त्यहाँ मिसिनले पुरै काट्ने गर्छ सर र काटिदिन्छ पुरै है रोप्ने बेलामा सर र मिसिनले रोपिदिन्छ है एउटा ड्राइभर चाहिन्छ एउटा ट्र्याक्टर चलाउने त्यस पछाडि त्यसले सबै गरिदिइहाल्छ एक्लैले नेपालमा ने के हुन्छ त एउटाको खेत अलिकति हुन्छ अर्कोको खेत अलिकति हुन्छ उसले आफ्नो रोप्छ उसले आफ्नो रोप्छ उसले आफ्नो रोप्छ थोरै थोरै आफ्नो आफ्नो गर्ने गर्छन् होइन बेच्ने त केही पनि हुँदैन बेच्नको लागि आफ्नै खानको लागि हुँदैन क्या कति हुन्छ त्यही खाएर बस्छ बेच्नको लागि छैन त यहाँ नेपालमा चाहिँ अब सहरमा बस्नेको त केही खेतै हुँदैन के खान्छ त किनेर खान्छ इन्डियाबाट आउँछ सबै इन्डस्ट्रियल सोसाइटी इन्डस्ट्रियल सोसाइटी कहाँ कहाँ हुन्छ त इन्डस्ट्रियल सोसाइटी त अब अलिअलि कति नेपालमा पनि भइसकेको छ इन्डियामा त छ होइन चाइना त सबैभन्दा खत्रै हो चाइना त किन सबै प्रडक्ट चाइनैबाटै आउँछ नेपालमा चाइनिज माल हुन्छ सबै मेड इन चाइना हुन्छ है तर सबैभन्दा इन्डस्ट्रियल सोसाइटी भनेको चाइनामा चा। भेटिन्छ कुरो बुझिन्छ जहाँ चाहिँ के छ भन्दाखेरि इन्डस्ट्रीभन्दा बढी बाहेक केही पनि छैन त्यहाँ जब भनेको के हो त इन्डस्ट्रीमै जब हो है ल यति चाहिँ हाम्रो चाहिँ यो पाठमा छ थुल है इन्डस्ट्रियल सोसाइटी अब यो युएसए जापान सबैतिर हुन्छ है यो अझै लेखिदिउँ युएसए लेखिदिउँ जापान लेखिदिउँ ठुल्ठुलो जाने बुझेको देशहरू लेखिदिने साउथ कोरिया भयो है यिनीहरू सबै इन्डस्ट्रियल हुन् ठिक छ नेपालमा खासै हुँदैन है नेपालमा नलेखौँ नेपाल नलेखौँ नेपालको नलेखौँ नेपालमा खालि चौचाउ मात्रै बन्छ चौचाउ बिस्कुट बाहेक केही पनि बन्दैन ल अब लगभग लगभग लग हामी भ्याइसकेको छौँ अब यो हेरौँ त यहाँ एग्रेरियन सोसाइटी भनेको कस्तो हो सबै भनिदिएको छ है एग्रेरियन सोसाइटी भनेको एग्रिकल्चरमा लाइभलिहुडको लागि है बाँच्नको लागि एग्रिकल्चर गर्ने होइन उनीहरूको डे डेली लाइफ त्यही हुन्छ क्यापिटलिस्ट बारबेरियन भनेको कस्तो अनसिभिलाइज ब्रुटल अनकल्चर्ड है नेङ्गबुङ्ग क्यापिटलिस्ट भनेको प्रोडक्सन एन्ड प्राइभेटली यो भनिसके है क्यापिटलिस्ट है छुट्टा छुट्टै ठिक छ फ्युडल भनेको कस्तो है जग्गाधनीबाट जमिन लिएर बस्ने काम गर्ने र जग्गाधनीलाई वारमा चाहिँ हेल्प गर्ने हर्टिकल्चर भनेको कस्तो प्लान्टहरू उब्जाउने होइन प्लान्टहरू फ्लावरहरू फुल फल भेजिटेबल तरकारीहरू हन्टिङ एन्ड ग्यादरिङ सोसाइटी भनेको कस्तो उनीहरू यो जनावरहरू मार्ने माछा मार्ने है मेन त माछा बिर्सी बिर्सिगएँ है मेन त माछा मारेर खान्छ क्या उनीहरू माछा के हुन्छ भन्दाखेरि एकदमै चार चारो बढ्छ उनीहरूको पपुलेसन एकचोटिमा अन्डा पार्छ हजार लाखवटा अन्डा पार्छ माछाले त्यतिवटा बच्चा एकैचोटिमा निस्किन्छ है त्यो बढ्दै बढ्दै जान्छ माछाको सङ्ख्या कहिले पनि घट्दैन है तर माछाको यो मैले भुलिहालेँ माछा हो सबैभन्दा मेन उनीहरू मारेर खाने ग्यादरिङ वाइल्ड फ्रुट्स एन्ड भेजिटेबल्स अब केही पनि उब्जाउने गर्दैन वाइल्ड फ्रुट्स होइन जे जे फल्या छ पहिल्यैदेखि त्यही गएर खोजेर टिपेर त्यही बटुलेर ल्याएर खाने हो उनीहरू आफूले केही रोप्ने होइन होइन न तरकारी रोप्ने हो न फलफुल रोप्ने हो जान्छ जे जे भेट्छ कन्दमूलहरू होइन तरकारी त त्यत्तिकै भेट्दैन केही कन्दमुलहरू तरुलहरू भेट्छ त्यही ल्याएर खाएर बस्छ इन्डस्ट्रियल सोसाइटी भनेको कस्तो जहाँ चाहिँ म्यानुफ्याक्चरिङ हुन्छ चा, होइन अब यो चाहिँ अहिले यहाँ नेपालको सन्दर्भमा यो अलिकति इमेजिन गर्न गाह्रो हुन्छ है तर विदेशतिर जाऊ जा। है विदेशतिर जानु पर्दैन है एउटा चाहिँ राम्रो भिडियो छ त्यो म देखाउँछु है एउटा राम्रो भिडियो छ त्यसमा चाहिँ पुरै यो वर्ल्डको चाहिँ देखाएको छ संसार भन्ने भिडियो हो है ब्लग हो यो एउटा के भन्छ भियालोजी ब्लग भन्छ के भन्छ त्यसलाई ब्लग भन्छ भन्दैन ब्लग भन्छ के भन्छ त्यो है यसमा चाहिँ लिभलिहुड देखाएको छ क्या मान्छेको कसरी फरक फरक ठाउँमा मान्छेहरू कसरी बस बसिरहन् कसरी बाँचिरहन् के गर्छन् उनीहरूको होइन यी कुराहरू देखाएको छ कि यो भिडियोमा है सबैको नेपालको पनि अलिकति छ क्या हो होइन तर फरक फरक देशमा है यस यो ठाउँमा यस्तो हुँदो रहेछ यो ठाउँमा यस्तो हुँदो रहेछ यो ठाउँमा यसरी मान्छे बसिरहन् है त्यस्तो कुराहरू छ यो यो भिडियोमा है संसारा भन्ने छ यो टोरेन्टमा पाइन्छ टोरेन्टमा पाइन्छ डाउनलोड गर्न नत्र भने म एउटा यो यो भिडियो देखाउँछु यो बना भिडियोमै भिडियो बनाइरहेको छु यो पढाउने भिडियो पढाउने भिडियोमै यो भिडियो प्ले गरेर देखाउँछु त्यसमा राम्रो छ है त यो व्यापार भयो होइन व्यापार अब बजार त देखेर होला होइन त्यस्तो सोसाइटी हो कि जहाँ बजारहरू हुन्छ ए यो किनेछ ऊ किनेछ होइन यहाँ त अब के हुन्छ त नेपालमा त है कहीँ बजार लगायो भने हप्तामा एकचोटि बजार लाग्छ फेरि अर्को ठाउँमा लाग्छ उता के हुन्छ त हरेक दिन हुन्छ त्यो आफ्नो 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 अगाडि निकालेर रा राखेका हुन्छन् यसरी है उनीहरूको समुदाय त्यस्तो हुन्छ कि आफ्नो आफ्नो घर अगाडि बाटो गाडी चाहिँ ठ्याक्क बाटो छ त्यहीँ घर हुन्छ त्यहीँ घर अगाडि बा बाटोमा त्यहीँ निकालेर रा राखिरहेको रा हुन्छ आफ्नो प्रोडक्ट्सहरू कसैले भाँडाकुँडीको गर्छ त भाँडाकुँडी निकालेर राखे हुन्छ रा भाँडाकुँडाहरू रा रा त्यो पनि त चाहिन्छ नि त घरमा होइन भाँडाकुँडा चाहिँदैन भाँडाकुँडा गरेको हुन्छ गर कसैले के हुन्छ भन्दाखेरि होइन कसैले के रोपिरहेको हुन्छ आलु हुन्छ त आलु निकालेर बसिरहेको हुन्छ कसैले फलफुल रोपिरहन्छ स्याउहरू हुन्छ त्यो स्याउ निकालेर बसिरह हुन्छ आफ्नो घर अगाडि होइन र त मान्छेहरूले चाहिँ यसरी किनबेच भइरहेको हुन्छ उनीहरूको एकदमै ट्रेड सिस्टम हुन्छ है सर्भिस सर्भिस भनेको कस्तो बाई युजिङ टेक्नोलोजी भने चाहिँ इनेबल मास प्रोडक्सन है सर्भिस भनेको यो चाहिँ अलि यो चाहिँ जब हो नोकरी भन्छ नि नोकरी है सर्भिस भनेको जब हो यो है के काम गर्ने है पहिला पहिला का काम भनेको के हुन्थ्यो भन्दाखेरि खालि एग्रिकल्चर एग्रिकल्चर है इंडस्ट्री र ट्रेड मात्रै हुन्थ्यो है इंडस्ट्री र ट्रेड मात्रै हुन्थ्यो आय आर्जनको स्रोत पैसाको अथवा केही मान्छेलाई चाहिने भनेकै यही तिन कुरा हो होइन मान्छेलाई के चाहिन्छ त खानेकुरा चाहिन्छ कपडा चाहिन्छ खालि त्यति चाहिन्छ चा? है अब मान्छेलाई के के चाहिन्छ त एजुकेसन चाहिन्छ एजुकेसन चाहिन्छ मान्छेलाई एजुकेसन चाहिन्छ भने कसैले पढाउँछ भने त्यो के भयो त सर्भिस भयो Hey, हो। है एउटा टिचरले के गर्छ पढाउँछ त उसको के हुन्छ त सर्भिस भयो त्यो होइन त सर्भिस गरे बापत उसले पैसा पाउँछ पाउँदैन त पैसा लिनु पऱ्यो नि त टाइम खर्च गरिरहेछ त होइन अरूले त त्यहाँ काम गरिरहेछ होइन त उसले पनि त आफ्नो समय खर्च गरिरहेछ गरिरहेछ नि त उसले पनि त बाँच्नु पऱ्यो परेन परे परे त स्टुडेन्टलाई उसको ट्यालेन्ट के छ त भन्दाखेरि विद्यार्थीले पढाउन सक्छ अरूले त गर्न सक्दैन त उसले विद्यार्थीले नै पढाएर उसले के बाँच्नु त पऱ्यो नि त खाना खानु पऱ्यो परेन त उसलाई पनि त पैसा चाहियो पैसा न पैसा बिना कसरी बाँच्न सक्छ पैसा त दिनु पऱ्यो त उसले चाहिँ सर्भिस दिएर पैसा पाउँछ क्या त त्यो पैसाले के गर्न सक्छ कपडा किन्न सक्छ होइन खानेकुरा किन्न सक्छ होइन त उसलाई यो काम गरेर गर्न सक्छ एउटा कपाल कान् काट्न जान्ने मान्छेले बार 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 त्यसको के भयो त भन्दाखेरि उसले कपाल काटेर बस्छ होइन उसले कपाल काट्छ कपाल काटेर पैसा कमाउँछ पैसा पाएपछि त्यसले अब त्यसले पनि त्यही पैसा पैसाबाट चाहिँ अब खानेकुराहरू कपडाहरू किन्छ त्यसरी हुन्छ है र एउटा अब मान्छेलाई खालि त्यो फुड एजुकेसन यति मात्रै हुन्छ त हुँदैन उसलाई त कहिलेकाहीँ बिमारी हुन्छ त बिमारी भएपछि के हुन्छ त जानु परे परेन त डक्टर डक्टरले पनि के गर्छ त सर्भिस गर्छ है उसले के गर्छ त ठिक गराउँछ होइन त सर्भिस सर्भिस गरे बापत उसले पनि पैसा पाउँछ है त चाहिँ सर्भिस भयो यी कुराहरू चाहिँ सर्भिस भए है पहिला पहिला थिएन भने अहिले चाहिँ सर्भिस छ चा, है पहिला पहिला खालि के थियो त खालि यो वैधसित जान्थे डक्टरसित जा डक्टर हुँदैनथे वैधसित जान्थे यो डक्टर सिस्टम चाहिँ अरू विदेशबाट आएको हाम्रो चाहिँ यो हिन्दू धर्म सिस्टममा चाहिँ वैध हुन्थ्यो आयुर्वेदिकको ज्ञान भएको मान्छे उसलाई चाहिँ हरेक समस्याको आयुर्वेदिक ज्ञान हुन्थ्यो अनि उहीँ जान्थ्यो उहीँ आयुर्वेदिक औषधि दिएर ठिक निको पार्ने काम उहीँले गर्नुहुन्थ्यो होइन त सर्भिस पनि भयो होइन अब no no के बाँकी रह्यो हाम्रो नोमेडिक सोसाइटी नोमेडिक सोसाइटी भन्नाले कस्तो हो भन्दाखेरि फिक्स रेडिजेन्स नभएको एक ठाउँ नभएको एउटा घर नभएको है जहाँ जाने त्यहीँ बस्ने उतै खाने उतै सबै काम गर्ने है फेरि अर्को ठाउँ गयो खोज्दै खोज्दै होइन खाना पानी खोज्दै जाने उतै बस्ने उतै रमाउने नोम्याटिक सोसाइटी भन्छ यस्तोलाई अर्को छ पेस्टोरल सोसाइटी पेस्टोरल सोसाइटी भनेको मैले भनिसकेँ सोसल एन्ड इकोनोमिक सिस्टम बेस्ट केमा भएको त भन्दाखेरि जनावरहरू पालेर है जनावरहरू पालेर अब त्यही खाने त्यही बेच्ने कुखुराहरू पालेर बेच्ने है सोसियलिस्ट भनेको पनि मैले कुरा गरिसकेँ प्रोडक्सन गर के हुन्छ त है उनीहरूले काम मात्रै गर्छन् प्रोडक्सन सोडक्सन बेच्ने व्यापार गर्ने छुट्टै उनीहरूको राज्यले गरिदिन्छ चा। है ल हाम्रो चाहिँ पाठ छ किसकेछ हामी चाहिँ अब प्रश्न उत्तरतिर लागौँ भेरी सर्ट क्वेसन एन्सरतिर लागौँ हामी त के भनेको छ नि यहाँ एक नम्बरमा क्वेसन के छ त भेरी सर्ट भनेको छोटो उत्तर दिने हो भेरी एकदमै सानो छोटो उत्तर दिने हो हु वाज सर एडवार्ड बुर्नेट टाइलर को थिए भन्दाखेरि उनी एउटा के थिए त इङ्ग्लिस एन्थ्रोपोलोजिस्ट थिए एन्थ्रोपोलोजिस्ट भनेको के हो भनेर जान्नु मन लाग्यो भने उनी एउटा मानव शास्त्री थिए मानवशास्त्री भन्दो रहेछ एन्थ्रोपोलोजिस्टलाई है मानव शास्त्रीले के काम गर्छ मानव शास्त्री भनेको के, के हो भन्दाखेरि मान्छेको होइन कसरी विकास भइरहेछ यी कुराहरूको अध्ययन गर्ने है पहिला मान्छेहरू के गर्थ्यो होइन यो ठाउँ कस्तो थियो भन्नाले त्यहाँ मान्छेहरूको एक्टिभिटिज कस्तो थियो सोसियो इकोनोमिक एक्टिभिटिज के गरेर के खाएर बाँच्थ्यो होइन त्यो कुराहरू र अहिले के छ प्रिजेन्ट सोसाइटीहरू कस्तो छ समाजहरू कस्तो छ होइन पहिलाको मान्छेहरूको समाज कस्तो थियो अहिले मान्छेहरूको समाज कस्तो छ फरक फरक ठाउँमा मान्छेहरूको समाज कस्तो कस्तो छ होइन मान्छेहरूको बारेमा पढ्ने मान्छेहरूको समाजको बारेमा अध्ययन गर्ने यस्तो मान्छेलाई भन्छ एन्थ्रोपोलोजी भन्छ है फरक फरक ठाउँ जाने होइन फरक फरक ठाउँबाट चाहिँ ज्ञान बढुल्ने यहाँ चाहिँ यस्तो मान्छे छन् होइन त के लेख्ने त किताब लेख्ने उनीहरूले के लेख्छ त किताब लेख्छ के है एन्थ्रोपोलोजिस्ट भन्छ उनले चाहिँ के गरे त भन्दाखेरि इन्टु हाउ मेनी टाइप्स हि क्लासिफाइड द सोसाइटी भन्दाखेरि तिनवटा टाइप्समा है के के नोम्याडिक्स सोसाइटी बर्बरियन सोसाइटी एन्ड सिभिलाइज सोसाइटी भनेर है ल दुई नम्बरको प्रश्न हेरौँ दुई नम्बरकोमा के सोधेको छ वाट आर द टाइप्स अफ सोसाइटी एर्डिङ टु द कालमाक्स कालमाक्सको आधारमा कतिवटा सोसाइटी छन् भन्दाखेरि पाँचवटा प्रकारका टाइप्स छन् हन्टिङ एन्ड ग्यादरिङ सोसाइटी पेस्टोरल सोसाइटी फ्युडल सोसाइटी क्यापिटलिस्ट सोसाइटी एन्ड सोसियलिस्ट सोसाइटी है ल तिन नम्बरको हेरौँ कम्पेयर बिट्विन नोमेडिक बार्बेरियन सोसाइटी इन अ सेन्टेन्स भनेको छ नोम्याटिकको बारेमा भनिसकेँ बार्बेरियनको बारेमा पनि भनिसकेँ अब आफै गर्नु पऱ्यो है चार नम्बरको हेरौँ क्लासिफाई द सोसाइटी अन द बेसिस अफ इकोनोमी इकोनोमीको बारेमा त्यहाँ लेखिसकेको छु मैले क्यापिटलिस्ट सोसियलिस्ट र मिक्स्ड सोसाइटी छोटो उत्तर हो एकदमै छोटो उत्तर दिने क्यापिटलिस्ट सोसाइटी सोसियलिस्ट सोसाइटी मिक्स्ड सोसाइटी ल पाँच नम्बरको हेरौँ वाट टाइप अफ सोसाइटी डु यु लाइक द मोस्ट एन्ड वाइ है कुन मनपर्छ एकदमै भन्दाखेरि है हन्टिङ एन्ड ग्यादरिङ नभन्ने है उनीहरूको दुःख दुःखमय छ के जिन्दगी है कहिले खानै पाउँदैन है उनीहरूको कस्तो छ भन्दाखेरि दुःखमय छ क्या मिजोरेबल छ कि उनीहरूको लाइफ कुरो बुझिन्छ अलि सम्पन्न छैनन् क्या उनीहरू जाडोले जाडोले उनीहरूको अब घर राम्रो छैन होइन जनावर जस्तो बसेका छन् है उनीहरूको लिभिङ स्टाइल त्यस्तो छैन त एउटा के लेख्ने त एउटा सिभिलाइजवाला लेख्ने है सिभिलाइज सोसाइटी भनेर लेख्ने त्यो भनेको कुनै पनि रिलिजनमा नजाने कुनै पनि उसमा नजाने मोडर्न सोसाइटी मनपर्छ भने मोडर्न सोसाइटी मेडिबल त्यो भन्न सकिन्छ है रुरल सोसाइटी मनपर्छ अर्बन सोसाइटी मनपर्छ त्यो भन्न सकिन्छ है युनिलिङ्ग्वल बायोलिङ्ग्वल मल्टिलिङ्ग्वल ल्याङ्ग्वेजमा नजाने रिलिजनमा नजाने यो सोसाइटी मनपर्छ भनेर है र केमा नजाने भन्दाखेरि राम्रोतिर जाने के सिभिलाइज सोसाइटी भन्ने बरू होइन ठिक छ सिभिलाइज सोसाइटी भन्ने ल अर्को के अन द बेसिस अफ सब सोसिस स्ट्रेटेजिज मोड अफ लाइफ वाट एभर सोसाइटी डु यु थिङ्क द मेजोरिटी अफ नेपाली पिपल बिलोङ टु है हुनाले हन्टिङ एन्ड ग्यादरिङ पर्छन् कि पेस्टोरल पर्छन् कि होर्टिकल्चरल पर्छन् कि एग्रेरियन पर्छन् कि धेरै समुदायका मान्छेहरू केमा पर्छन् भन्दाखेरि एग्रेरियनमा पर्छन् है इन्डस्ट्रियलमा पर्दैनन् इन्डस्ट्रियली कम छ है मान्छेहरू धेरै कृषि गरेर ब बाँच्ने बस्ने गरेका छन् है कृषिका साथसाथै यो एनिमल पनि रियर गर्छन् है गाई बाछाहरू पनि पाल्ने गर्छन् है तर चाहिँ हामी कृषि नै लेख्छौँ है एग्रारियन र एग्रिकल्चरल सोसाइटी लेख्छौँ द नेपाली सोसाइटी इज कल द मल्टिलिङ्गल सोसाइटी डु यु एग्री वाइ भनेको छ है यस आई एग्री बिकज नेपालमा चाहिँ धेरै भाषा बोल्ने मान्छे छ कि छैनन् है पहिला पहिला के हुन्थ्यो भन्दाखेरि मगरको समुदायमा मगर भाषा बोल्ने गर्थे मगरको एउटा समुदाय हुन्थ्यो त्यही मात्रै हुन्थे अहिले के छ त भन्दाखेरि अहिले एक ठाउँमा छ त मगर पनि छ थारो पनि छ होइन नेपाली ब्राह्मण पनि छ छेत्री पनि छ होइन नेवारी पनि छ होइन अहिले सबै म्याक्स भइसकेको छ मिक्स म्याक्स भइसकेको छ काठमाडौँमा हेर्दाखेरि अहिले थुप्रै जात जातिका मान्छेहरू बस्छन् है पहिला नेवारी मात्रै बस्थे नेवारीहरूको यो ठाउँ है आठ नम्बरको हेरौँ द सोसाइटी अफ राउटेड ट्राइब अफ नेपाल इज कन्सिडर्ड एज एन इक्जाम्पल अफ हन्टिङ एन्ड ग्यादरिङ सोसाइटी वाई भनेको छ राइटेयर ओपिनियन इन अ सेन्टेन्स भनेको छ है राउटेड राइब अफ नेपाल राउटेहरूको नेपालको राउटेहरूले चाहिँ यस्तै काम गर्थ्यो है जनावरहरू मार्ने जनावर हन्टिङ मार्ने बित्तिकै त्यही बुझ्ने है चराहरू मार्ने ग्यादरिङ सोसाइटी है राउटेहरूको यो छ वाइ भनेको छ किनभने उनीहरूले चाहिँ यस्तै कामहरू गरौ गरेर आफ्नो जीवन निर्वाह गर्थे लाइभलिहुड कसरी चलाउँथे भन्दाखेरि बाई हन्टिङ एन्ड ग्यादरिङ फुड भनेर लेख्ने है सर्ट एन्सर क्वेसन हेरौँ हाउ इज द सोसाइटी क्लासिफाइड अन द बेसिस अफ टाइम विच वान डु यु थिङ्क इज मोर सिभिलाइज वाइ टाइमको आधारमा कुन सिभिलाइज छ भन्दाखेरि मोडर्न सोसाइटी सिभिलाइज छ त्यो त अवश्य नै हो होइन मोडर्न सोसाइटीको टेक्नोलोजी भनिदिने कुराहरू होइन धेरै एकदम ऊ भइसकेको छ अगाडि बढिसकेको छ हाम्रो मोडर्न सोसाइटी यसको उत्तर चाहिँ जति दिन सकिन्छ त्यति दिने है कुनै एउटा फिक्स्ड हुँदैन कि यति लेख्नुपर्छ सोर्ट एन्सर क्वेसन हो भने यति लेख्नुपर्छ भन्ने चा। छैन है तर चाहिँ सर्ट एन्सर क्वेसन भनेको बुझ्नुपर्छ कि त्यति चाहिँ हुनु पर्यो भनेर है त्यसमा चाहिँ धेरै कुराहरू लेख्नुपर्छ अलिकति एक लाइन लेखेर पातलो एन्सर दिएर हुँदैन है अब यहाँ अन द बेसिस टाइम भनेर लेख्नु पऱ्यो के के आधारमा एन्सियन सोसाइटी त्यसको बारेमा लेख्नु पऱ्यो हल्का होइन एन्सियन सोसाइटीमा कस्तो हुन्थ्यो भन्दाखेरि मान्छेहरू चाहिँ हन्टिङ एन्ड ग्यादरिङ सोसाइटी हुन्थ्यो होइन यस्तो खालको भन्न सकिन्छ एन्सियन सोसाइटी है र मेडिबल सोसाइटी होइन मेडिबलमा के गर्थे त मान्छेहरू होइन एग्रिकल्चर गरेर खा उब्जनी गरेर बस्ने गर्थे त्यसको बारेमा भन्न सकिन्छ हल्का फुल्का होइन यस्तो यस्तो त्यस पछाडि मोडर्न सोसाइटीमा के गर्छन् त मोडर्न सोसाइटीमा अहिले सर्भिस गर्छन् ठिक छ सर्भिस इन्डस्ट्री गर्छन् ट्रेड गर्छन् बिजनेस गर्छन् यी कुराहरू गरेर बस्छन् यो त सोसियो इकोनोमिक एक्टिभिटिज भयो है अरू के के गर्छन् अरू के के छ त यहाँ टेक्नोलोजीको कुरा गर्ने मोडर्नमा गर होइन मेडिकलमा अलिकति टेक्नोलोजी अलिअलि थियो त्यति खासै टेक्नोलोजी थिएन होइन र एन्सेन्टमा चाहिँ के हुन्थ्यो त सानो सानो घर हुन्थ्यो झुपडी घरहरू हुन्थ्यो होइन अनि जनावरहरूसित बस्ने गर्थे जनावरहरू भन्नाले पालेर जनावरहरूसितै बस्ने गर्थे है जहाँ जनावर सुत्थ्यो त्यहीँ आफू सुत्थे ठिक छ त्यस्तो नै हुन्थ्यो है मेडिवलमा के गर्न थाले भन्दाखेरि त्यस पछाडि अलिअलि उनीहरूले चाहिँ राम्रो घर बनाउन थाले होइन ठिक छ राम्रो घर बनाउन थाले अनि त्यस पछाडि मेडिवलको बारेमा लेख्ने के है अनि कृषि गरेर खाना खान थाले होइन कृषि गर्न थाले ट्रेड आयो त्यस पछाडि होइन ट्रेड गर्न थाले इन्डस्ट्री चाहिँ इंडस्ट्री चाहिँ लेख्न सकिन्छ है अलिअलि पछि पछि आएको इन्डस्ट्री ठिक छ मोडर्नमा चाहिँ मेन इन्डस्ट्री लेख्ने है इन्डस्ट्री सर्भिस लेख्ने यसरी मान्छेहरू बस्छन् बाँच्छन् यसरी खान्छन् भनेर लेख्नु पऱ्यो र विच वान डु यु थिङ्क मोर सिभिलाइज भन्दाखेरि मोडर्न भन्ने है मोडर्न चाहिँ मोर सिभिलाइज छ किनभने यहाँ टेक्नोलोजी एकदमै चरम रूपमा छ एकदमै हाई छ टेक्नोलोजी पहिला थिएन होइन टेक्नोलोजीले गर्दाखेरि धेरै कुराहरू सजिलो भएको छ होइन हामीले चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा फोन गरेर होइन कुरा गर्न सक्छौँ पहिला यस्तो सम्भव थिएन यी कुराहरू भन्ने होइन भन्न सकिन्छ थुप्रै कुराहरू ल अब अर्को प्रश्न हेरौँ हाउ डु यु क्लासिफाई द सोसाइटी अन द बेसिस अफ इकोनोमी राइट वान क्यारेक्टरिस्टिक्स अफ टू अफ देम अफ एनी टू अफ देम भनेको छ है इकोनोमीको right आधारमा कसरी सोसाइटीलाई उ गर्न सकिन्छ है हाउ डु यु भनेको छ त हजुरले अरूले चाहिँ कसरी गर्नुहुन्छ भनेर भनेको छ इकोनोमीको आधारमा है त हामीले पनि अब इकोनोमीको आधारमा त्यही गर्छौँ क्यापिटलिस्ट सोसियलिस्ट मिक्स्ड भनेर है धेरै आफ्नो जान्ने हुँदै हुन जाँदैनौँ हामी है एउटा क्यारेक्टरिस्टिक सब दिनुपऱ्यो एउटा कुनै दुई मध्येमा एउटा एउटा क्यारेक्टरिस्टिक दिनु दिनुपऱ्यो जस्तै हामीले सोसियलिस्टको क्यारेक्टरिस्टिक भन्न सक्छौँ विशेषताहरू होइन अथवा क्यापिटलिस्टको भन्न सक्छौँ त्यहाँ चाहिँ मान्छेहरू आफ्नै के गर्छ त आफ्नै उब्जनी गर्छ आफै बेच्छ आफै उ गर्छ पैसा लिन्छ त्यस्तो सोसाइटी छ भनेर कुरा बुझिन्छ ल अब यो लेख्न सकिन्छ है जति गर्न सकिन्छ गरौँ है नजानेको चाहिँ सोद्धा हुन्छ है प्रिपेयर अ लिस्ट अफ द टाइप्स अफ सोसाइटी अन द बेसिस अफ सब स्ट्रेटेजी अर वे अफ लाइफ भनेको छ है यो कुरा गइसकेँ मैले हन्टिङ एन्ड ग्यादरिङ सोसाइटी पेस्टोरल सोसाइटी होइन हर्टिकल्चर सोसाइटी एग्रेरियन र इन्डस्ट्री सोसाइटी चार पाँच प्रकारका छन् यी कुराहरूको बारेमा लेख्ने है कम्पेयर बिट्विन द एग्रेरियन एन्ड इन्डस्ट्रियल सोसाइटी इन फोर पोइन्ट्स एग्रेरियन र इन्डस्ट्रियल सोसाइटी चार पोइन्टमा लेख्नु पऱ्यो है एग्रेरियन भनेको नेपालमा पाइन्छ भनेर लेख्नु पऱ्यो टु थर्ड नेपाल अरू अरू देश पनि थप्नु पऱ्यो है एग्री एग्रिकल्चरल कन्ट्री कुन कुन हुन् नेपाल भयो इन्डिया भयो होइन अरू अरू भुटान भयो बङ्गलादेश भयो होइन इन्डस्ट्रियल भनेको कुन कुन छन् त इन्डस्ट्रियल भनेको हाम्रो भन्न सकिन्छ चाइना जापान कोरिया होइन यिनीहरू भन्न सकिन्छ यिनीहरू चाहिँ बढी इन्डस्ट्रियल छन् है ठिक छ र एग्रिकल्चरलमा कस्तो हुन्छ त है इजिप्टबाट स्टार्ट भएको हो यो एग्रिकल्चरल चाहिँ इजिप्टबाट स्टार्ट भएर चाहिँ यो चाहिँ सबैतिर छाएको हो ठिक छ यहाँ चाहिँ मान्छेहरू चाहिँ कल्टिभेट गर्छन् ल्यान्डमा होइन उब्जनीहरू गर्छ र त्यसरी लिभलिहुड चलाउँछ आफ्नो है यति कुराहरू मात्रै लेख्ने हो धेरै कुराहरू लेख्नु पर्दैन इभन इन द ट्वेन्टी फर्स्ट सेन्चुरी ट्राइब्स अफ नेपाल आर लिभिङ इन हन्टिङ एन्ड ग्यादरिङ सोसाइटी देट एक्जिस्ट हेज बिकम क्रिटिकल ड्यु टु डिफोरेस्टेसन इन दिस सिचुएसन हाउ सुड वी प्रोटेक्ट देम फ्रम एक्स एक्सटिङसन सजेस्ट एनी फोर मेजर्स उनीहरूलाई कसरी बचाउने भनेको छ है भन्दाखेरि के के पोइन्टहरू लाग्न सकिन्छ यो चाहिँ अलिकति ट्वेन्टी फर्स्ट सेन्चुरीमा अब मान्छेहरू चाहिँ यो जसरी पनि उनीहरू चेन्ज भइहाल्छन् है किनभने उनीहरू चेन्ज नभएको कि कारणले हो गर्दाखेरि जस्तै कोही मान्छे नाङ्गै छ भने अर्को मान्छेलाई देख्यो कपडा लाएको भने उसले कपडा लाउँछ कि लाउँदैन त्यस्तै अहिले पनि यदि त्यो मान्छेहरू छन् हन्टिङ एन्ड ग्यादरिङ गर्ने मान्छेहरू है कसैले चाहिँ जनावरहरू आफ्नै घरमा पालेको देख्यो होइन भने उसले पनि बुद्धि आउँछ कि आउँदैन उसलाई त दुःख लागिरहेछ कि खानाको लागि त्यो जनावर खोज्दै गइरहेछ होइन कहिले त्यो जनावर पाएन भने चाहिँ भोकै बस्नुपर्छ होइन त उसले पनि त त्यही सोध्छ कि अब म पनि यसरी पाल्छु यसरी चाहिँ अन्न उब्जाउन सकिन्छ यसरी उन्न उब्जाउँछु होइन अनि खान्छु म होइन भोकै त बस्दैन उसले पनि आफ्नो लिभिङ स्ट्यान्डर्ड इम्प्रुभ गर्दै जान्छ क्या है त यो कुराहरू चाहिँ प्रोटेक्ट गर्ने होइन कि है एक्सटेन्सनमा छन् भने हुन दिने एक्सटेन्सनमा झन् आफू गएर बस्ने हो त बस्ने होइन है कि आफू पनि त्यस्तै के अरे एक्सटेन्सन हुन नदिनको लागि आफै गएर चाहिँ हन्टिङ एन्ड ग्यादरिङ गरेर नाङ्गबुङ्गो भएर चाहिँ त्यो भाला लिएर चाहिँ दौड्ने हो होइन त्यो त दौड्ने पक्कै पनि है उनीहरू आफै चेन्ज हुन चाहन्छन् भने चेन्ज हुन्छन् ठिक छ तर प्रोटेक्ट गर्नलाई के गर्ने हो भन्दाखेरि उनीहरूको एउटा मात्रै काम गर्न सकिन्छ त्यो हो उनीहरूको जे सोसाइटी छ है त्यसलाई इन्फ्लुएन्स हुन नदिने हो बाहिरीसित है यदि चाहिँ उनीहरूको के भयो त लिङ्क भयो बाहिरसित है बाहिरकोसँग लिङ्क भयो यसरी मान्छेहरू बाँच बाँच्छन् भनेर उनीहरूलाई थाहा था भयो अथवा था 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 ऊ भयो भने उनीहरूले पनि त्यही कपी गर्छन् जस्तै हामीले गरिरहेछौँ अहिले होइन विदेशको कपी गरिरहेछौँ कि गरिरहेको हामी त अरू कुरामा कपी नगरे पनि हामी कपडामा चाहिँ त्यही कपी गरिरहेछौँ ठिक छ पढाइवढाइ लिखाइमा त कपी गरिरहेको छैनौँ है खालि हामी फेसनमा मात्रै कपी गरिरहेछौँ कुरो बुझिन्छ ल अब यसको जतिवटा लेख्न सकिन्छ त्यतिवटा लेख्ने है यो मेजर्सहरू है एउटा चाहिँ मैले भनिदिएँ लिङ्क हुन दिनु भएन अथवा उनीहरूलाई जस्तो छन् त्यस्तै हालतमा हुन दिनु पऱ्यो है त्यहाँ गएर चाहिँ उनीहरूको डेफोरेस्टेसन गरिदिने एफोरेस्टेसन गरिदिनु पऱ्यो अब एफोरेस्टेसन गरेर जनावरहरू आउँछन् त आउँदैन जनावर त भइसके जनावरहरू बाँच्न दिनु पऱ्यो फेरि उनीहरू फेरि अब आफ्नो उनीहरूलाई बचाउने हो भने जनावरहरू मर्छन् जन फेरि है प्रब्लम त्यहाँ छ है उनीहरूको एक्सटिङसन भयो भने जनावरहरूको राम्रो हुन्छ जनावरहरूलाई जनावर उनीहरूलाई बचायो भने उनीहरूले जनावरले भ्याइन्छ फेरि ठिक छ त यो लेख्ने है आफै चारवटा पोइन्ट कसरी लेख्न सकिन्छ लेख्ने है चारवटा पोइन्ट लेख्न जरुरी छैन किनभने जतिवटा सकिन्छ जतिवटा जा, आउँछ त्यतिवटा लेख्ने हो कुरो बुझिन्छ चार मार्क्सको हो भनेर चारवटै पोइन्ट लेख्छु भन्ने हुन्छ हुँदैन है कुनै क्वेसनको के हुन्छ एउटा मात्रै उत्तर हुन्छ दसवटा उत्तर हुन्छ हुँदैन पोइन्ट पनि त्यस्तै हो है सकिन्छ लेख्ने सकिँदैन टाउको दुखाउने होइन होइन हामीले के गर्ने हो त हामीले पढ्ने हो है जिन्दगीभर कसले रटेर राख्छ यो राख्छ राख्दैन अहिले जान्ने हो इक्जामसम्म जानेछ भने ठिक छ त्यस पछाडि बिर्सिने हो त्यो यो कुनै लाइफ लङलाई चाहिने आइडियाहरू हो त होइन नलेजहरू हो त होइन होइन केही पनि नथिङ है साइन्स पनि भनौँ फिजिक्सका कुराहरू पनि भनौँ है लाइफ लङ केही पनि चाहिँदैन कि लाइफ लङ केही पनि चाहिँदैन स्पिरिचुअल नलेज मात्रै हो जुन चाहिँ लाइफ लङ चाहिन्छ ठिक छ यी कुराहरू चाहिँ हामी जति राम्रोसित आनन्दसित है जति जानिन्छ जान्ने पढ्ने जति जान्न सकिन्छ लेख्न सकिन्छ लेख्ने है त्यहाँ चाहिँ दुनियाँदारी टाउको पिटेर काम छैन है वाट टाइप अफ सोसाइटी डु यु प्रिफर फर पेस्टोरल हो हर्टिकल्चरल सोसाइटी गिभ फर रिजन भनेको पेस्टोरल मन मनपर्छ कि हर्टिकल्चरल मलाई त हर्टिकल्चरल मनपर्छ हजुरहरूलाई कस्तो मनपर्छ अब देख्नु होला होइन हर्टिकल्चरल किन मनपर्छ भन्दाखेरि यो चाहिँ अलिकति मलाई फलफुलहरू होइन अनि यो सागसब्जीहरू होइन यो कुराहरू मलाई मनपर्छ त्यही भएर मलाई है बिकज आई एम अ भेजिटेरियन त्यही भएर मलाई हर्टिकल्चर मनपर्छ द्याट्स वाइ अब चारवटा रिजन मलाई थाहा छैन फेरि है हर्टिकल्चर मनपर्छ त मनपर्छ भाइ यो अब हेरौँ त कम्प्लिट द फलोइङ टेबल क्यारेक्टरिस्टिक्स अफ सोसाइटी लेख्नु पऱ्यो क्यारेक्टरिस्टिक्स यो टेबलै छ है होर्टी ग्या हन्टिङ एन्ड ग्यादरिङ सोसाइटी पेस्टोरल सोसाइटी हर्टिकल्चर सोसाइटी एग्रेरियन इन्डस्ट्री सबै यहाँ छ है है यहाँ हेर एर, हेरौँ यहाँ चाहिँ सबै ठिक छ ल हामी च्याप्टर टू पनि सकिसकेका छौँ है अब हामी च्याप्टर थ्रीमा जान्छौँ लेसन थ्री युनिट वानकै लेसन थ्री त्यही पनि त्यो हामी अर्को भिडियोमा गर्छौँ है